नमस्ते टु यु अल सबैलाई मेरो नमस्कार छ र आज म HTML को चौथो क्लास लिएर आइरहेको छु र HTML मा हामीले फर्म त्यस पछाडि टेबलको बारेमा हामीले सिकिसकेका छौं र आज भने चाहिँ म तपाईहरुलाई टेबल प्रयोग गरेर कसरी एउटा हामीले डिजाइन गर्न सक्छौं भनेर म सिकाउन लागिरहेको छु र यसकोमा चाहिँ मैले यहाँ देखाइरहेको एउटा बिल छ और एउटा टेबलबाट बनाएको HTML एउटा पेज छ हाइटेक टेक्नोलोजी सेन्टर धरान बुद्ध मार्ग रेजिस्ट्रेसन फर्म इस्टाब्लिश र यहाँ एउटा चाहिँ बिल छ यस्ता किसिमको बिलहरुलाई हामीले वा यस्तो किसिमको भाउचरहरु वा यो किसिमको हामीले कुनै पनि डिजाइन गर्नु पर्यो भने HTML बाट कसरी डिजाइन गर्न सकिन्छ भन्ने बारेमा मैले आज क्लास गर्न लागिरहेको छु त्यसैले सबैभन्दा पहिलो पार्ट मैले डिजाइन गरे यहाँ हाइटेक टेक्नोलोजी सेन्टर देखि यहाँनिर कोर्स फर्स्ट सम्मको लागि म डिजाइन गर्न लागिरहेको छु र यसको लागि भने चाहिँ हामीले टेबल युज गर्नु पर्दैन है यहाँसम्मको लागि टेबल युज गर्नु पर्दैन भने यो तल्लो पार्टको लागि चाहिँ हामीले टेबल युज गर्नु पर्ने हुन्छ र यो सिग्नेचर पार्टलाई पनि हामीले टेबल युज गर्नु पर्दैन र यो डिजाइनको लागि सबैभन्दा पहिला म खोल्छु नोटप्याडबाट म गरिरहेको छु और हामीले नोटप्याडबाट नगरिकन हामीले नोटप्याड प्लस प्लस पनि गर्न सक्छौं नोटप्याड प्लस प्लसबाट नोटप्याड प्लस प्लसबाट पनि हामीले यदि हाम्रो कम्प्युटरमा इन्स्टल गरेको छौं भने नोटप्याड प्लस प्लसबाट पनि हामीले गर्न सक्छौं र त्यसैले मैले सबैभन्दा यहाँनिर गरिरहेको छु हामीले HTML स्टार्ट गर्दिने र लास्टमा यो HTML लाई क्लोज गर्दियौ र HTML पछाडीको पार्ट हाम्रो हेडको र हेड पछाडी टाइटल भाउचर बिलिङ भाउचर इन फ्रम HTML ओके र टाइटललाई क्लोज गर्दिए र टाइटललाई क्लोज गरेपछि तुरुन्त मैले हेडलाई पनि यसरी क्लोज गर्दिए त्यसपछि हामी चाहिँ बडी पार्टमा जाउँ र यो बडी पार्ट चाहिँ हाम्रो डिस्प्ले हुने भएकोले सबैभन्दा पहिला बडीको लागि हामीले यहाँनिर गएर यो डिजाइन गरौँ र यसको लागि चाहिँ हामीले यहाँ गएर गर्नु पर्यो सजिलोको लागि राम्रोको लागि हामीले यहाँ गएर सेन्टर भनेर एउटा पार्ट राखौँ बीचमा आओस् र त्यो सेन्टरको लागि चाहिँ हामी यहाँनिर युज गरौँ कलर युज गरौँ फन्ट साइज इक्वल्स टु 7 को साइज राख्दियौ र कलर इक्वल्स टु कलरको कोड हामीलाई थाहा छ # साइन कस्तो कलर राख्दिने त्यो कलर छानौ FF 1 2 3 4 वटा 0 6 डिजिट गर्नु पर्दछ र मैले यहाँ राख्दै हाइटेक TCS टेक्नोलोजी सेन्टर र यसलाई मैले तुरुन्त पोस्ट गर्दै फन्ट गरेर र यसलाई मैले बोल्ड पनि मैले राख्दिन्छु यसलाई यहाँ गएर हामी बोल्ड पनि यसलाई गरौँ र त्यसपछि यहाँ मैले यसलाई चाहिँ पी गरे र बिआर गरेर क्लोज गर्दिए यसरी हामीले यहाँ बिआर गर्दियौ बिआर गरिसके पछाडी अब हामीले यसलाई चाहिँ फाइलमा गएर सेभ एज गरेर हेरौँ यसको नेम राखिएको छ BILLING भाउचर डिजाइन फ्रम HTML र मैले यसलाई सेभ गरिदिए र यहाँ गएर हामीले हेर्दाखेरिको अवस्थामा भने अब हाम्रो भाउचर आइरहेको छ यसरी भन्यो हाइटेक टेक्नोलोजी सेन्टर र हाम्रो हाइटेक टेक्नोलोजी सेन्टर छ त्यसको लाइनमा हामी तल्लो लाइनमा चाहिँ लेख्नु पर्नेछ धरान बुद्ध मार्ग र यसको लागि हामी नेक्स्ट लाइनमा गएर नेक्स्टमा गइसकेका छौं र यहाँनिर हामीले के राख्यौ भने यसको फन्ट साइज इक्वल्स टु 5 साइज र यसमा राख्यौ धरान र फन्ट कलरलाई क्लोज गरिदियौ फेरि अर्को कलरमा राख्दियौ फन्ट साइज इक्वल्स टु 5 वा एउटै 5 साइज दिँदा पनि हुन्छ र यसलाई हामी राख्दियौ धरान -7 DDSC बुद्ध मार्ग
र यसलाई पनि फन्ट क्लोज गरिदिउँ र अर्को पनि हाम्रो फन्ट छ डबल फन्ट साइजलाई क्लोज गर्यौँ। यो किन 5 गरियो भन्दाखेरि अब यसलाई हामीले चाहिँ धरानलाई 5 साइज र यसलाई 4 साइज यसरी पनि गर्न सकिन्छ वा हामीले फन्ट साइज 5 मात्रै गरेर पनि गर्न सक्छौँ। त्यसै गरेर यहाँ गएर हामीले अर्को लाइनमा जाउँ। बिआर गरेर अर्को लाइनमा गइसके पछाडि हामीले यहाँ बनाउन सक्छौँ सेम हो यहाँनिर फन्ट साइज इक्वल्स टु 4 राखिदियो और 5 4 राखिदिए। फन्ट साइज हामीले 4 राखिसकेपछि यहाँ दिन सक्छौँ REGISTREPN रेजिस्ट्रेसन फर्म फन्टलाई क्लोज गरिदियो र ब्रेक गरौँ अर्को लाइनमा। त्यस पछाडि हाम्रो छ यहाँनिर हामीले देखाउन पर्ने के छ हामीले यहाँ हेर्न सक्छौँ। हामीले यहाँ गएर हेर्ने हो भने यसरी हाम्रो आइरहेको छ रेजिस्ट्रेसन फर्म पेज नम्बर चाहिँ 2003 छ। यसलाई हामीले डाइरेक्ट यहाँ गरिदिन सक्छौँ ब्रेक गरेर यहाँनिर बिआर पछाडि फन्ट साइज इक्वल्स टु 2003 और फन्ट वा यसलाई हामीले कलरहरू युज नगर्ने हो भने त्यस्तो अवस्थामा हामीले यसरी नगरिकन धेरैवटा फन्टहरू युज नगरिकन फन्ट साइज धरान 5 त्यस पछाडि हामीले यो ट्यागहरूलाई यहाँनिर दिइराख्नु जरुर पर्दैन। यो ट्यागलाई यहाँ पनि क्लोज नगर्ने र त्यस पछाडि यो फन्ट हामीलाई यो पनि जरुर पर्दैन। यो यहाँ पनि हामी क्लोज गर्नु पर्दैन र हामीले यहाँ पनि यो फन्ट ट्याग दिइराख्नु पर्दैन। र एकैचोटि हामीले सेभ गर्यौँ भने पनि यो चाहिँ सेम टु सेम देखिन्छ। त्यसैले अब हामीलाई विभिन्न कलरहरू युज गर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ अहिलेको जस्तो डिजाइन हामीले दिनुपर्ने हुन्छ। यति गरिसके पछाडि अब हामीले ल्याउनु पर्ने चाहिँ यहाँ एउटा होरिजेन्टल रो र होरिजेन्टल रोको लागि चाहिँ हामीले युज गर्छौँ जहिले पनि यहाँनिर हामीले HR गरेर युज गरिदिने होरिजेन्टल र यसको हामी साइज दिने साइज इक्वल्स टु 3 अनि कलर इक्वल्स टु कुन कलर दिने हामीले त्यो कलरलाई चाहिँ हामीले युज गरिदिन सक्छौँ। जस्तै विभिन्न आफूलाई कलर मन परेको हुन्छ त्यो कलर युज गरिदिने 336699 मैले यसरी युज गरिदिएँ। र अब हामीले यहाँनिर हेर्ने हो भने यहाँनिर हाम्रो यसरी बोर्डर आइरहेछ। यो होरिजन्टल रो आयो तथापि यो रोलाई चाहिँ हामीले एकदम ठुलो भएको कारणले गर्दाखेरि अब हामी त्यो रोलाई चाहिँ के गरिदिने सानो बनाइदिने। सानो बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि होरिजेन्टलको विड्थ छ र हामीले होरिजेन्टल रोको विड्थलाई चाहिँ घटाइदिने। जस्तै यहाँनिर रेजिस्ट्रेसन भन्दा माथि छ र रेजिस्ट्रेसन जहाँ लेखेको छ त्यो भन्दा माथि चाहिँ होरिजेन्टलको यहाँनिर गएर HR साइज भ्याल्यु साइज गरेपछि हामीलाई अब यसरी गइसके पछाडि सेम टु सेम यहाँनिरको हामीले देखेको यो कलर र यो कलर यहाँको साइज र त्यहाँको साइजलाई हामी इक्वल बनाउने हो भने यहाँनिर गएर साइज हाम्रो त्यो अलिकति ठुलो छ त्यसैले 5 र हाम्रो कलर हामीले यहाँ राख्यौँ त्यो कलरलाई अर्को कोडमा हामीले राख्यौँ जस्तै 2 3 4 वटा अनि 80 यो कलर हो भने अब हामी यहाँनिर राख्दिने विड्थ चाहिँ विड्थ इक्वल्स टु 80%। यसरी हामीले गरिसके पछाडिको अवस्थामा चाहिँ यो सेम टु सेम आउँछ यो र यो केही फरक पनि छैन हैन। जस्तै यसलाई बोल्ड छ भने हाम्रो यहाँनिर एउटा नभएको कुरा भनेको रेजिस्ट्रेसनलाई ब्राकेट र बोल्ड गरिदिनु पर्यो र हामी यहाँ जाउँ रेजिस्ट्रेसन फर्मलाई हामी ब्राकेट त डाइरेक्ट हामीले टाइप गर्दा भइहाल्छ भने योलाई चाहिँ हामीले बोल्ड गरिदिने BA बोटलिक यहाँ गएर बोल्ड गरिदिउँ र सेभ गरेको अवस्थामा यो चाहिँ सेम टु सेम भयो। अब हाम्रो चाहिँ यहाँ गएर अब रेजिस्ट्रेसन फर्म दिनुपर्ने छ। त्यसैले हामीले यो रेजिस्ट्रेसन फर्मलाई जस्ताको तस्तै हामीले टाइप गर्दाखेरि पनि हुन्छ तथापि मैले यसलाई सजिलोको लागि कपी गरेँ र यहाँ गरेर मैले राखिदिएँ। यहाँ ब्रेक गरौँ ब्रेक गरिसके पछाडि हामी जस्ताको तस्तै यहाँ मैले प्रेस गरेँ तथापि यसलाई हामीले अलिकति डिजाइन दिनुपर्ने हुन्छ। यो बोल्ड हो यो टाइप गरिसके पछाडि रेजिस्ट्रेसन फर्मको लागि मैले बोल्ड राखेको छु। यहाँ कन्ट्याक्ट फर्म पनि बोल्ड हो यहाँ गएर यसलाई पनि बोल्ड गरिदिउँ यसलाई पनि यहाँ गएर हामीले बोल्ड गरिदिउँ र यसलाई पनि क्लोज बोल्डलाई हामी क्लोज गरिदिने। यसरी बोर्डलाई क्लोज गरिसके पछाडि हामीले दिनु पर्यो बिआर
ब्रेक, किनभने एभ्री लाइनमा त्यो ब्रेक भएर आउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी बिआर गरिसक्यो। पछाडिको अवस्थामा भने चाहिँ अब हामीले हेर्ने हो भने चाहिँ यसरी बन्यो। तथापि तर यो सेन्टरमा आयो। किन सेन्टरमा आयो भने हामीले माथि सेन्टर ट्यागलाई ओपन गरेको छौँ, मिस्टेकली हामी सेन्टर ट्यागलाई क्लोज गरेको छैनौँ। त्यो सेन्टर ट्यागलाई हामीले एचआर पछाडि अरू एसटिडी पछाडि चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्थ्यो। त्यसैले हामीले त्यो क्लोज नगरेको कारणले आइरहेको छ। तथापि हामी यसलाई लेफ्ट साइडमा ल्याउनको लागि चाहिँ होरिजन्टल रो ट्याग पछाडि चाहिँ जुन हाम्रो होरिजन्टल रोको लागि दिएको ट्याग छ यहाँनिर, त्यो ट्याग अगाडि पछाडि, त्यस पछाडि हामी यसरी गरेर सेन्टर भन्ने ट्यागलाई यसरी क्लोज गरिदिउँ। क्लोज गरेको अवस्थामा हामी गएर सेम टु सेम देख्न सक्छौँ। अब यसरी हाम्रो बनिसकेको छ र यसरी बन्ने क्रममा अब हामी जाउँ, अब चाहिँ भने टेबलको प्रयोग गर्नुपर्ने हुन्छ र टेबलको प्रयोग कसरी गर्ने भनेर यो चाहिँ अलिकति महत्त्वपूर्ण छ र यसमा चाहिँ रोहरूलाई पनि स्पान गरेको छ। स्पानको मतलब रोहरूलाई पनि के गरेछ, 2-3वटा रोहरूलाई एउटै रो बनाएको छ, 2-3वटा कलमहरूलाई एउटै कलम बनाएको छ। त्यसले धेरैवटा रोहरूलाई एउटा रो बनाउनलाई रो स्पान र धेरैवटा कलमहरूलाई एउटा बनाउनलाई कोलम स्प्यान गर्नुपर्ने हुन्छ। र यसको लागि हामी यहाँनिर गएर अब हामी भने चाहिँ टेबल ट्यागलाई स्टार्ट गरौँ र यसको बोर्डर दिन्छु देख्न सजिलो होस् भनेर 1 विथ इक्वल चाहिँ कति साइजमा राखिदिने, अहिले मैले 1121 साइजमा यसरी राखिदिएँ। 1121 साइजमा यसरी राखिसके पछाडिको अवस्थामा यहाँनिर जेआर गरिदिउँ र यहाँनिर टिडी र यसलाई टिडी क्लोज गरिदिउँ, टिआर क्लोज गरेँ र यहाँ गएर टेबललाई पनि यसरी क्लोज गरिदिएँ। र यो टेबल कस्तो आउँदैछ हेरौँ। यहाँनिर हामीले टेबलको यहाँनिर डिजाइन गर्दैछौँ र टेबलको यहाँनिर दिइरहेको छ। यसको मिस्टेकले यहाँनिर बोर्डर 1 विच यसरी देखाइरहेको छ। यसको मतलब हो हामीले यहाँनिर टेबलको ट्याग पछाडि चाहिँ यो हटाउन भुल्यौँ। त्यसले गर्दा अब हामी यहाँ जाँदाखेरिको अवस्थामा चाहिँ टेबल यसरी बनिरहेको छ र यो टेबललाई पनि हामीले सेन्टरमा ल्याइदिने हो भने, सेन्टरमा ल्याउने हो भने हामी सेन्टर गर्न सक्छौँ। तथापि भरे हामी यसलाई लास्टमा डिजाइन गरौँ। अब भने चाहिँ टेबलभित्रको रो र सेलभित्र हामी काम गर्नुपर्ने हुन्छ र सरसर्ती हामी टेबल रोको टिडीभित्र गरौँ। र यो सेलमा जाँदाखेरि जम्मा हामीले हेर्दाखेरिको अवस्थामा के छ भने यहाँनिर यो सेललाई चाहिँ धेरैवटा यहाँनिर सेलहरूलाई चाहिँ यहाँनिर क्लोज गरिएको छ। ती रोहरूलाई चाहिँ एउटा बनाउनु पर्यो भने रो स्पान दिनुपर्ने हुन्छ। टिडीभित्र गएर ROW रो स्पान इक्वल्स टु कतिवटा रोलाई स्पान गरिदिने, मैले अहिले गरेँ 2टालाई र यसको विथ पनि राखिदिउँ। विथ मैले राखेँ 115 115 होइन। अनि राम्रोको लागि बिजी कलर पनि देखाउँ र बिजी कलर कस्तो कलर दिने भनेर चाहिँ सियो भनेर यस्तो कलर मैले डिजाइन राखिदिएँ र त्यहाँ के राखिदिने भन्दाखेरि सेन्टरमा जाओस् न त होइन। सेन्टर भनेर राखिदिएँ। सेन्टरमा राखिदिएँ मैले SN भनेर लेखौँ र तुरुन्त सेन्टरलाई क्लोज गरिदिनु पर्छ है, नत्र भने चाहिँ अरूलाई पनि इफेक्ट गरिदिन्छ। र यहाँ गएर यसलाई बोल्ड पनि गरिदिउँ। यहाँ गएर बोल्ड र SN पछाडि बोर्डलाई तुरुन्त क्लोज गरिदिइहाल्ने, बोर्डलाई तुरुन्त क्लोज गरिदिने र बोर्डलाई हामीले क्लोज गरेपछि अब हाम्रो यहाँ भयो टिडीलाई क्लोज गरिदिउँ र टिडीलाई क्लोज गरिसके पछाडिको अवस्थामा अब हामीले यहाँनिर हेर्न सक्छौँ सेभ गरेर कस्तो हुँदैछ। यसरी एउटा SN भनेर आयो, एउटा सेल बनिरहेछ। त्यस्तै गरेर सेम हामीले यहाँ कतिवटा कोलम बनाउनु पर्ने हुन्छ भन्दाखेरि 1 2 3 4 5 6वटा कोलम छ। त्यसैले अब हामी यहाँनिर कन्टिन्यू के गर्छौँ भने यसैलाई हामीले कपी गरिदिँदा पनि हुन्छ। जस्तै यसलाई टिडीभित्र कपी गरिदिने, यहाँ हाम्रो टिडी सेल भयो। यसमा गएर जुन SN छ SN भित्र हामीले चाहिँ SN भित्र गएर पार्टिकुलर र त्यस पछाडि पार्टिकुलर पछाडि हामीले जाने भनेको रो स्पान गरेर के राखिदिने भन्दाखेरि क्वान्टिटी यसरी हामीले हेरौँ
र क्वान्टिटीलाई यसरी हेरिसके पछाडि हाम्रो सिरियल नम्बर पर्टिकुलर क्वान्टिटी आयो, किन सिरियल नम्बर पर्टिकुलर क्वान्टिटी कन्टिन्यू छ। तर अब भने चाहिँ हामी यहाँ र यो डिटेल्स र एमाउन्टलाई चाहिँ अलिकति डिजाइन गर्नुपर्ने हुन्छ, किनभने यो दुईटा कोलम एउटा बनिरहेको छ, यो अमाउन्टमा दुईटा रो एउटा भइरहेको छ। यहाँ दुईटा रो एउटा भयो, यो दुईटा कोलमलाई डिटेल्स एउटा बनाइरहेको छ भने यस्तो अवस्थामा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। र क्वान्टिटीसम्म हामी गइसके पछाडि फेरि हामी टिडी सेललाई स्टार्ट गरौँ र हाम्रो कोलमलाई स्पान गर्नु पर्यो भने कोलमलाई स्पान गरौँ। कोलम स्पान अघि रो भने जस्तै यहाँ कोल स्पान दुईटा भयो। डब्लुलाई हामीले कोल स्पान गरिसके पछाडि यसको पनि हामीलाई बिजी कलर दिउँ सजिलो राम्रो देख्नको लागि। हामीलाई कस्तो कलर दिने, यहाँनिर 336699 क्लियर देख्नको लागि यो कलर राखिदिउँ। कोल स्पान गरिसके पछाडि अहिलेलाई भने चाहिँ हामीले यहाँनिर राखेको छैनौँ कुनै पनि टिडीलाई क्लोज नगर्ने र सेन्टर भनेर राखिदिउँ। सेन्टर सिएनटिआर सेन्टर राखिसकेपछि अब यहाँ के राखिदिने भन्दा डिटिएआइएलएस। अझ यसलाई हामी बोल्ड पनि गरौँ अरूलाई गरे जस्तै बोल्ड गर्नको लागि डिटेल्सको अगाडि आएर बी र डिटेल्स पछाडि चाहिँ बोल्ड तुरन्त क्लोज गरिदिउँ र यसलाई सेन्टर पनि हामीले क्लोज गरिदिने र सेन्टर क्लोज गरिसके पछाडि डिटेल्सलाई क्लोज गरेपछि चाहिँ यहाँ गएर टिडीलाई क्लोज गरिदिने। अझसम्म हाम्रो रोहरू क्लोज भएको छैन। अब हेऱ्यो भने यहाँनिर हेर्ने भने डिटेल्स भन्ने आयो। अब यो डिटेल्सको पार्ट बन्यो र डिटेल्समा दुईटा कोलम बन्छ, अहिले देखिया छैन तथापि दुईटा कोलम चाहिँ यहाँनिर बनाउनको लागि अब हामीले के गर्छौँ भने यो टिडी दिइसके पछाडिको अवस्थामा चाहिँ अब हामीले डाइरेक्ट टिडी अनि रोलाई स्पान गरेर रो स्पान गरिदिने र रो स्पान कतिवटा गर्ने भन्दाखेरि त्यहाँनिर पनि हामी दुईवटा राखिदिउँ र विथ पनि राखिदिउँ। WIDTH विथ इक्वल्स टु चाहिँ 292 राखिदिउँ र बिजी कलर इक्वल्स टु चाहिँ रेड गरिदिउँ। भरे यसलाई म चेन्ज गरेर हेरौँला सजिलोको लागि बनाइयो। र यसरी गरिसकेपछि यसलाई पनि हामी के राखिदिने भन्दा बोल्ड र यसमा राख्नु AMOUNT अमाउन्ट र बोर्डलाई क्लोज गरिदिउँ र हाम्रो टिडीलाई पनि क्लोज गरिदिउँ र हाम्रो एउटा रो चाहिँ यसरी जाँदाखेरिको अवस्थामा एउटा रो हाम्रो क्लोज भएको छ, तथापि यहाँ मिलिरहेको छैन। रो स्पान इक्वल्स टु चाहिँ रो स्पान इक्वल चाहिँ भइरहेको छैन, त्यसले रो इक्वल टु र यहाँ गएर हेरिदिने हाम्रो अरू पनि मिलेन। के मिलेन भन्दाखेरि अमाउन्ट सरी यहाँनिर टिडी भित्र भएन रहेछ। यसरी हामीले बनाइसके पछाडि अब हेर्ने हो भने रेट डिटेल्स अनि एमाउन्ट बन्यो। हाम्रो यो सिरियल नम्बर पर्टिकुलर डिटेल्स र एमाउन्ट बन्यो, तथापि हामीले डिटेल्सलाई दुईवटा रोमा रो स्पान गरेको छौँ र एमाउन्टलाई चाहिँ हामीले दुईटामा रोमा स्पान गर्यौँ, कोलममा दुईटा स्पान गरेको छौँ। अब हामी सेकेन्ड रोको लागि हामी काम गर्छौँ। सेकेन्ड रोमा जाँदाखेरि हामीले टिडी विथ इक्वल्स टु 137 मैले दिएँ र ALIGN अर सेन्टर गर्दा पनि हुन्छ, इक्वल्स टु CNTR सेन्टर ट्याग डाइरेक्ट युज गर्दा पनि हुन्छ। बिजी कलर बिजी COLR इक्वल्स टु चाहिँ मैले एक CO डल कलरलाई युज गरेँ र त्यसलाई मैले इटालिकमा पनि लेख्ने भएँ र रुपिज भनेर राखिदिएर इटालिकलाई म तुरन्त क्लोज गरिदिन्छु। इटालिकलाई क्लोज गरिसके पछाडि म टिडी भन्ने सेललाई पनि क्लोज गर्छु। त्यस्तै गरेर त्यो एउटा रुपिज आउने भयो भने अब अर्कोमा हामी जाने हो भने यहाँनिर गएर रुपिज पछाडिको अवस्थामा यहाँनिर मैले राखिदिन्छु पैसा है। अब हेरौँ यो कस्तो भएछ। यहाँ गएर हामीले हेर्ने हो भने एउटामा हामीले रुपिज अनि पैसा राखिरहेको छौँ र यसले हामीलाई देखाइरहेको छैन। यसको मतलब हो हामीले यहाँ के गर्यौँ भन्दाखेरि टिआरलाई ओपन गर्यौँ र टिआर भन्ने क्लोज ट्यागलाई क्लोज गरेको छैन। र हामीले सम्झनु पर्ने कुरा के हो भने कुनै पनि ट्यागहरूलाई ओपन भइसके पछाडि
त्यो ट्यागहरू अनिवार्य रूपमा क्लोज हुनुपर्छ। क्लोज भएन भने त्यसले चाहिँ हामीलाई प्रब्लम ल्याइदिन्छ। हेर्ने त अहिले टक्क आयो। यसमा एउटा मात्रै मिस्टेक भइरहेको थियो, हामीले टेबल अफ रो टिआरलाई चाहिँ क्लोज गरेको थिएनौँ। यसरी गर्नुपर्छ। र तर कुनै कुनै ट्यागहरू हाम्रो क्लोज गर्नु पर्दैन, जस्तै ब्रेकलाई हामी क्लोज गर्दैनौँ। ब्रेकको लागि हामी डाइरेक्ट यसरी पनि गर्न सक्छौँ, डाइरेक्ट क्लोज ट्याग पनि युज गर्न सकिन्छ है। र यसरी हामीले सेकेन्ड रो बन्यो। र सेकेन्ड रो बनिसकेपछि अब हामी फेरि यहाँ थर्ड रोको लागि काम गरौँ। थर्ड रोमा टिडी गरिसके पछाडि अब हामी थर्ड रोको लागि काम गर्दैछौँ। जस्तै टिडी विथ कति दिने, WIDTS विथ इक्वल्स टु 115 मैले राख्दिएँ। र यहाँनिर अलिकति NBSP स्पेस पनि राख्दिएँ है टिडी, किनभने हामीले यहाँनिर केही पनि नराख्ने भएको छौँ। मैले यहाँनिर टिआरलाई क्लोज गरेर हेर, किनभने त्यो स्पेस चाहिँ हामीले किन दिएको भन्दाखेरि यो सेलमा चाहिँ हाम्रो सिरियल नम्बर राख्छौँ, अहिले नराख्नको लागि। राख्ने हो भने 1 2 3 लेख्न सक्छौँ। त्यस्तै गरेर अब हामीले यहाँनिर गएर यो स्पेस दिइसके पछाडि हामी यहाँनिर गएर धेरै हो दिन सक्छौँ। यसरी प्याराग्राफ ब्रेक यसरी 4-5 वटा। यसले के असर गर्छ यहाँनिर गएर हेरौँ। यस्तो गऱ्यो भने अलिक ठुलो हुन्छ प्याराग्राफ है। यहाँनिर हामीले प्याराग्राफलाई राखिरहेको छौँ। र प्याराग्राफलाई यहाँ गर्दा के असर नदेखिँदाखेरि त्यही सेलभित्र गर्ने हो भने चाहिँ यसरी त्यो टिडी भन्ने सेललाई क्लोज गरिदिनु। क्लोज चाहिँ आफ्टर यो प्याराग्राफको ट्याग पछाडि हामीले सेभ गर्यौँ भने चाहिँ मजाले यसको असर भरे देखिन्छ। र यहाँ हामी जाउँ, हामी एउटा सेललाई क्लोज गर्यौँ टिडीलाई, त्यस पछाडि हामी अर्को सेल राख्यौँ टिडी। अर्को लाइनमा के राखिदिने भन्दाखेरि सेम हो, WIDTS विथ इक्वल्स टु 48 राखिदिने। अनि मैले राखेँ 48 राखेँ। त्यस पछाडि अलिकति स्पेस दिन पर्यो भनेर NBSP दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है टिडी। त्यही क्रममा अर्कोलाई मैले यसरी राखिदिएँ। जम्मा हाम्रो सेल 3वटा 3टा 4वटा हुनुपर्छ भने 48 को यहाँनिर म राखिदिएँ भने 137 को अलिकति ठुलो चाहियो पर्टिकुलरको लागि। र यहाँनिर हामीले आउँदाखेरि 203 र अर्को राखिदियौँ 292 को हामीले राखेर टिआरलाई क्लोज गरेको अवस्थामा अब हाम्रो सेलरलाई यसरी आइरहेको छ 1 2 3 4 यसरी आइरहेको सेलर, किनभने यिनीहरूको हामीले विथहरू चेक गरिरहेको छ। अब यस पछाडिको अवस्थामा हामी जाने हो भने अब के गर्ने भने त्यस पछाडि हामी अब अर्को रोमा जाउँ, किनभने यहाँनिर हामीले अर्को दिइराख्नु पर्दैन, किनभने दुईटा रो चाहिँ यहाँनिर स्पान भइरहेको छ। र अब हामी यहाँनिर गएर फेरि टिआर नेक्स्ट रोको लागि र टिआर गरिदिने। टिआर गरिसके पछाडि नेक्स्ट रोको लागि हामी काम गरिरहेका छौँ टिआर। र टिआर पछाडि हामी यहाँनिर जाउँ टिडी। र टिडी गरिसकेको अवस्थामा नेक्स्ट रोको लागि हामी जानु पर्यो विथ है, विथ थियो विथ इक्वल्स टु 203 र ALIGN इक्वल्स टु चाहिँ यसलाई चाहिँ राइट राखिदिउँ। राइट दिइसके पछाडि चाहिँ हामीले बोल्ड पनि गरिदिउँ र डिस्काउन्ट यहाँनिर राइट गरिसके पछाडि सरी यहाँनिर अलिकति हामीलाई ठुलो चाहिँदो रहेछ। विथ चाहिँ यहाँनिर गएर हामीले के गरिदिउँ भने 586 गरिदिउँ। 586 गरिसके पछाडिको अवस्थामा यहाँनिर गएर हामीले COL SPN पोल स्प्यान जम्मा 4वटालाई हामीले पोल स्प्यान गरिदिनु पर्यो। र ROW रो स्पान इक्वल्स टु चाहिँ जम्मा 5वटा रो स्पान गरिदिने, त्यहाँ राखिदिने DESCRIPTION डिस्क्रिप्सन टटटटटट दिउँ। टिडीलाई यसरी क्लोज गरिदिउँ। त्यस पछाडि अर्को टिडी राखिदिउँ। टिडी WIDTS इक्वल्स टु 203 र ALIGN इक्वल्स टु RIGST। र यसरी बोल्डलाई हामी यहाँ क्लोज गरिदिउँ र यहाँ राखौँ TOTL। बोल्डलाई क्लोज गर्ने होइन, बोल्ड स्टार्ट गरिदिने अनि त्यसपछि टोटललाई
यहाँ क्लोज गरिदिउँ बोल्डलाई। त्यसपछि अर्को हामी टिडीलाई पनि क्लोज गरिदिने। जुन सेल हाम्रो क्लोज भइसकेपछि अर्को हाम्रो टिडी फेरि स्टार्ट गरिदिने र विथ दिने, विथ इक्वल्स टु 292 र हामी के पनि राखौँ एनबिएसपी, किनभने यहाँनिर हाम्रो केही पनि लेख्नु जरुरत छैन र यहाँनिर हामीले हेर्दाखेरि यो पनि क्लोज हुनु भएन। अब यति गरिसकेको अवस्थामा हामीले यो रोलाई पनि यसरी क्लोज गर्नुपर्छ र रोलाई क्लोज गरिसकेको अवस्था कस्तो हुँदैछ हामी हेरौँ। यसरी आउँदैछ है टोटल अनि रोहरू आइरहेको छ र अब हामीले हेर्ने अवस्थामा यहाँनिर हेर्ने हो भने यहाँनिर गएर हामी के गर्नु पर्यो भन्दाखेरि अब जाउँ यहाँनिर रो टोटल हालिसक्यौँ। त्यस पछाडि हामी अर्को फेरि यहाँनिर टिआर सुरु गरौँ र टिडी राखिदिउँ WIDTH विथ इक्वल्स टु 203 र ALIGN चाहिँ इक्वल्स टु RIGST राइट। क्लोज गरिदिने र बोल्ड पनि राखिदिउँ। यसमा चाहिँ डिस्काउन्ट 5%। टिडी बोल्डलाई पहिला क्लोज गरौँ टिडीलाई, किनभने हाम्रो यहाँनिर के दिएको छ भन्दाखेरि यहाँनिर हाम्रो 5% छ टोटल अनि 5% आइरहेको छ। त्यसैले हामीले यहाँनिर गइसके पछाडि नेक्स्ट 5% को लागि आयो भने फेरि हामी टिआरलाई यहाँनिर टिआरलाई क्लोज गरिदिउँ। टिआरलाई क्लोज गरिसके पछाडि फेरि हामीले यहाँनिर फेरि अर्को टिआर स्टार्ट गरिदिने र यसको हामीले टिआर भित्र टिआर गरेर टिडी स्टार्ट गरिदिने। टिडी विदाउट WID विथ इक्वल्स टु सेम 203 राखिदिने। 203 राखिसके पछाडि ALIGN एलाइन इक्वल्स टु चाहिँ RIGST राइट गरिदिए पछाडिको अवस्था क्लोज गरेर हामीले बोल्ड गरौँ। बोल्डमा चाहिँ एसयुबी सब टोटल र बोल्डलाई क्लोज गरिदिने र यहाँनिर गएर हामीले टिडीलाई पनि क्लोज गरिदिउँ र यस पछाडि हामी टिडीलाई क्लोज गरिसक्यौँ र यस पछाडिको अवस्थामा हामीले फेरि अर्को टिडीलाई गरेर WIDTH विथ इक्वल्स टु अघि माथिको जस्तै 292 साइज आओस् र यसलाई हामीले केही पनि नगरौँ, त्यहाँनिर टिडी क्लोज गरौँ र यसमा गएर टिआरलाई क्लोज गरिदिने। यसरी हामीले अहिले गरिरहेको छौँ। यसरी हामीले सब टोटलसम्म गर्दा अवस्थामा कस्तो रह्यो यता पनि हामीले चेक गर्दै जाउँ र आउँदैछ केही मिस्टेक छ हामी हेर्दै जाने। यहाँनिर यो यस्तो हुनुपर्छ र यहाँनिर आएर मिस्टेक भएको छ विथ 203 मा ALIGN राइट डिस्काउन्ट 5% मा यहाँ कुन प्रब्लम भयो ट्याग, अर्को यहाँ दुईटा ट्याग प्रब्लम भएछ भने अब हामी 203 मा हामीले टिडी WIDT विथ इक्वल्स टु ALIGN राइट बोल्ट अनि यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएछ है। टिडी पछाडि चाहिँ टिडी भित्र हुनु पर्यो विथ हैन। र अर्को हामी थियो यो पनि हो हाम्रो मिस्टेक, टिडी हाम्रो मिस्टेक भइरहेछ। यो नोटप्याड ++ मा जाँदाखेरि चाहिँ अटो यसले डिस्प्ले गर्ने भएकोले पनि त्यो कहिलेको त्यस्तो मिस्टेकहरू आइरहन्छ, हामी झुकिरहन्छौँ। र डिस्काउन्ट आयो 5% अनि सब टोटल आइरहेको छ र डिस्काउन्ट पछाडिको अवस्थामा पनि हामीलाई यहाँनिर अझ टिडी अनि एउटा टिडी यसरी क्लोज गरियो भने यहाँ गएर हेर्दाखेरिको अवस्थामा अहिले यस्तो छ डिस्काउन्ट टक्क गयो भने यहाँ डिस्काउन्ट पनि एउटा कोलममा आयो। अर्को हामीसँग यहाँ अमाउन्टमा पनि सेम हुन्छ र हाम्रो अमाउन्टमा पनि हामीले गरिराख्दाखेरि अमाउन्टको पछिल्लोमा पैसा पछाडि एउटा चाहिँ यहाँनिर हामीले 1 2 3 पो आयो र 3 पो आएपछि पनि हामीले अमाउन्ट पछाडि हाम्रो अमाउन्ट यहाँ छ, हामीले यहाँ गऱ्यौँ एउटा यहाँनिर कम भएको छ, यहाँनिर हामीले यसलाई पेस्ट गरिदिउँ। त्यस पछाडि हेऱ्यो भने अहिले हामीसँग अमाउन्ट यस्तो छ, यहाँ गऱ्यो भने राम्रो देखियो है। र अब हामीलाई सब टोटल गरिसकेको छ र सब टोटल पछि अब हामीसँग ट्याक्स छ, ग्रान्ड टोटल बाँकी छ र त्यसको लागि हामी अब यहाँ जाउँ। फेरि हामी ट्याक्सको लागि सेम अहिलेको एउटा हामीले गरिसके पछाडि अब हामीलाई सजिलो छ, कपी गरेर गर्दा पनि हुन्छ। टिडी WIDTH
विथ इक्वल्स टु सेम 203 होस् यसको विथ चाहिँ यसलाई जिएन इक्वल्स टु राइट होस् राइट साइडमा र यसलाई क्लोज गरिदिउँ र बोल्डमा आओस् र ट्याक्स 1.5% टाइप गरिदिने बोल्डलाई क्लोज गरिदिएँ र टिडीलाई पनि मैले क्लोज गरेँ यति गरिसके पछाडि यो त हाम्रो आयो ट्याक्सको लागि अर्को एउटा सेल चाहिँ राइट साइडमा थप्नु पर्यो भने टिडी गरेर ब्ल्याङ्क छोडिदिने टिडी र हाम्रो यो टेबल अफ रोलाई क्लोज गरिदिने यति गरियो भने अब भने चाहिँ हाम्रो ट्याक्सको पनि बन्यो सेम यसैलाई कपी गर्दा पनि भयो यहाँ गएर हामी यसरी कपी गर्दा पनि हुन्छ कपी गरेर नेक्स्ट तल्लो लाइनमा जाउँ मात्रै हामीले ट्याक्सको ठाउँमा गर्नुपर्ने के हो भन्दाखेरि GRAND ग्रान्ड टोटल गरिदिने यसरी सेभ गरिदिउँ फेरि गएर हामीले हेर्ने हो भने ग्रान्ड टोटलको पनि आयो र हाम्रो कस्तो बन्दैछ हेरौँ ग्रान्ड टोटल आएछ अब ग्रान्ड टोटल आइसके पछाडि भने चाहिँ अब हामीलाई बाँकी रह्यो अब इनवर्डमा त्यसको लागि हामी यहाँनिर ग्रान्ड टोटल निकाल्यौँ टिडीलाई क्लोज गर्यौँ र अब हामी अर्को सेलमा रोमा जाउँ टिआर यहाँ गएर टिडी WIDTH अब चाहिँ ग्रान्ड टोटल चाहिँ यहाँनिर गएर चाहिँ के हो भने ग्रान्ड टोटल पछि एज होल तलको चाहिँ फुल लाइन चाहिँ ब्ल्याङ्क हुनुपर्ने भएको कारणले गर्दाखेरि विथ चाहिँ हामीले अघिको जति थियो माथि 1081 त्यति नै हामीले राख्नु पर्यो माथिको साइज जति वा सेम छोडिदिँदा पनि हुन्छ 100% अटो भएर आउँछ कोल एसपिएन स्प्यान गर्नु पर्यो अब कोल स्प्यान भनेको चाहिँ कोलमलाई स्प्यान गर्नु पर्यो कतिवटा कोलम छ भन्दा 1 2 3 4 5 6 वटा छ 6 वटा सबै कोलमलाई चाहिँ एउटा बनाउनु पर्यो त्यसैले गर्दाखेरि अब हामीले यहाँनिर 1 2 3 4 5 6 वटा कोलमलाई एउटै बनाउनको लागि चाहिँ यहाँ गएर कोल स्प्यान 6 गरेर दिनुपर्ने हुन्छ र 6 वटा कोलम चाहिँ अब एउटै कोलम हुन्छ र त्यहाँनिर लेखिन्छ हामीले इन WRDS वर्ड्स यसरी जाने र टिडीलाई यसरी क्लोज गरौँ र यहाँनिर हाम्रो टेबल अफ रोलाई पनि क्लोज गरिदिने अब भने चाहिँ हाम्रो काम सकिँदै गयो त्यसैले मैले टेबललाई पनि यसरी क्लोज गरिदिएँ अब हामीले यहाँ हेर्ने हो भने यसरी हाम्रो बनिरहेको छ है सेम टु सेम बनिरहेको छ यसरी हामीले जस्तो बनाउन खोजिरहेछौँ त्यस्तो बनिरहेको छ र अब यो माथिको भागलाई हामी बढाउनु पर्यो भने त्यति बेलाको अवस्थामा सिरियल नम्बरमा हामीले प्याराग्राफहरू दिनुपर्ने हुन्छ ब्रेक दिनुपर्ने हुन्छ अब यो सिग्नेचर पार्टलाई हामी दिनुको लागि हामी सजिलो छ यहाँ गएर हामीले PALI जेनरेट गरौँ इक्वल्स टु राइट गरिसकेको अवस्थामा अब यहाँनिर लेखिदिने अनि अर्को लाइन जानु पर्यो बिआर गरिदिउँ किनभने नेक्स्ट लाइनमा चाहिँ SIG अनि TRD सिग्नेचर दिनु पर्यो र यहाँनिर प्याराग्राफ पनि क्लोज गर्यौँ यसरी हामीले एउटा डिजाइन गर्न सक्छौँ र यसरी बने सिग्नेचर अझ यो पार्टलाई अब यो राम्रो बनाउनको लागि चाहिँ यहाँ टेबलभित्र अर्को टेबल पनि युज गर्न सक्छौँ किनभने हामीले बीच भागमा चाहिँ देखाउने हो भने फर्स्टमा आउने र सबै अललाई हामीले हाल्ने हो भने बढी पछाडि एउटा टेबल बनाउने र टेबलभित्रको विथ चाहिँ इक्वल्स टु 70% मात्रै दिउँ 70% र टिआर गरिदिउँ र एउटा टिडी सेल गरौँ बुझ्ने यहाँनिर यो यहाँदेखि तल अर्को टेबल छ हामी एउटा नयाँ टेबल बनाइरहेछौँ त्यसलाई अझ हामी सेन्टरमा राखेर हेरौँ हेर्नको लागि र 70% मात्रै राख्ने बिचमा राखिदिने र एउटा रो एउटा सेल बनाउने र योलाई टिआर र टिडीलाई चाहिँ यो टेबलको बिचमा होइन लास्टमा गएर अब सिग्नेचर पछाडि चाहिँ टिडी गर्यो भने चाहिँ यो चाहिँ फर्स्टमा ओपन भएको सेललाई क्लोज गरिदिनेछ र टिआर गर्यो भने फर्स्टमा ओपन भएको रोलाई हामी क्लोज गर्दैछौँ र टेबल गर्यो भने फर्स्टमा बनेको टेबललाई क्लोज गरिरहेको छौँ त्यसैले अहिलेकोमा हामीले हेर्ने हो भने यसरी राम्रो देखियो टेबलभित्र टेबल बनिरहेको छ र यहाँ अलिकति मिस्टेक आइरहेको छ इनवर्ड्समा हाम्रो के मिस्टेक भएछ भने यहाँनिर हाम्रो यो जहिले छुटिरहेको छ त्यो हामीले हटाइदिउँ अब हेर्ने हो भने चाहिँ हामीले यस्तो जस्ताको त्यस्तै बनाउन सक्यो डिस्क्रिप्सन यहाँनिर आयो र सिग्नेचर पार्ट आइरहेको छ सिग्नेचर चाहिँ तल गएछ सिग्नेचर भन्दा अलिकति बाहिर निकालिदिउँ यहाँसम्म त्यो टेबललाई मात्रै हामी गर्ने हो भने चाहिँ यहाँनिर गएर यसरी राखिदिउँ अब चाहिँ भने हाम्रो यसरी
सिग्नेचर पार्ट टेबल राइट टिडी गऱ्यौँ। यहाँनिर हामीले हेर्दाखेरि के भइरहेछ, यसरी हाम्रो आइरहेको छ, हामीले बनाइरहेछौँ। त्यसैले अब हामीले बुझ्नुपर्ने के छ भने यो टेबलभित्र टेबल पनि जति पनि हामी बनाउन सक्दो रहेछौँ र यसरी बनाइराख्दाखेरि टेबलभित्र टेबल बनाइराख्दाखेरि हामीलाई सजिलो पनि हुन्छ र त्यो टेबलहरूलाई हामीले कसरी युज गर्ने, कहाँ कहाँ युज गर्ने भन्ने कुरा चाहिँ हामीमा पनि डिपेन्ड हुन्छ। हाम्रो दिमागले प्रयोग गर्नुपर्ने हुन्छ। बढीभन्दा बढी हामीले आफ्नो माइन्डहरू युज गर्नु पर्यो। वा हामीलाई त्यस्तो लाग्छ यसलाई हटाउन सक्छौँ र यहाँको सेन्टर अगाडिको टेबललाई पनि हामी हटाउन सक्छौँ र जति यो टेबल हाम्रो बनेको छ एज अ होल टेबललाई हामी 100% को रूपमा छोडिदिन सक्छौँ र यसरी हामीले एउटा डिजाइन गर्यौँ र यो डिजाइन गरिसके पछाडिको अवस्थामा चाहिँ हामीले यहाँनिर तपाईले यो टेबलको माध्यमबाट यसरी नै बनाउने कोसिस गर्नुहोला है। हामीले यसरी बनाइसकेका छौँ। जस्तै यो टीआर टिडी विथ इन्भर्टेड कमा छुटेछ, इन्भर्टेड कमा छुटेको कारणले गर्दा यहाँ प्रब्लम देखाइरहेको छ। यसरी हामीले बनायौँ। अब यहाँ सिरियल नम्बर 1 2 3 को गर्नुसाथ यो अटोमा चाहिँ यहाँनिर हेर्नु होला। हामीले बनाएको भनेको फर्स्टमा सिरियल नम्बर 1, यहाँनिर मैले दिएँ 2, यहाँनिर गरेँ 3 4 5 गऱ्यो भने यहाँ के हुन्छ हेरौँ। 5 गरे, सेभ गरे। अब गर्ने यो कुन ठाउँमा आउँदो रहेछ हेर्ने त। 1 2 3 4 डाइरेक्ट यसरी आयो हैन। यो फर्स्ट चोट हामीले सेकेन्ड कलमदेखि राखेको छौँ, मिस्टेक भयो। यो चाहिँ यो कलमदेखि यसरी हामीले दिन सक्छौँ र हामीले अब यहाँनिर हेर्ने हो भने सिरियल नम्बरको लागि हामीले राखेको छौँ। यहाँनिर यो पीआर पेयर पेयर गरेको पीपीपी गरेको ठाउँमा बीआर गरियो भने हामीले टाइप गर्नु छ त त्यो देखिहाल्छ हैन, देखिन्छ। टाइप गर्न थालेपछि हामीले इन्ट्री गर्न थालेपछि र अहिलेको अवस्थामा चाहिँ बीआर गर्यो भने चाहिँ यसरी आउँछ है। यहाँनिर गएर बीआर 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 अहिले चाहिँ हामीले डिजाइन हेर्नुपर्ने भयो। त्यसले गर्दाखेरि यहाँनिर मैले यसरी बनाएँ। यसरी हाम्रो चाहिँ डिजाइन गरेर हामी बनाउन सक्छौँ र तपाईले जान्नुभयो होला। र यो सेम ओको लागि हामी सेम टु सेम बनाउने हो भने यहाँनिर दुईटा कलर मैले युज गरेको छु। त्यो दुईटा कलरलाई हामी हटाइदिने, किनभने हामी सियो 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 भन्ने कलरलाई युज गरेको हो। तर हामीलाई बुझ्न सजिलो होस्, देख्न सजिलो होस् भन्ने हिसाबले गर्दाखेरि यहाँको कलर पनि हामीले चेन्ज गरेका थियौँ। यो कलरलाई पनि म सियो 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 कलर राख्दिएँ ह्यास साइन पछाडि, र यहाँ रेड थियो, रेडलाई पनि सेम कलर हामीले यसरी युज गरिदिने। यस्तो अवस्थामा हामी गयौँ भने यसरी देख्न सक्छौँ। मलाई लाग्छ तपाईले यसरी टेबललाई प्रयोग गरेर बनाउन सक्नुहुन्छ भन्ने लागेको छ। थ्याङ्क यू भेरी मच। फिडब्याक कमेन्ट्स दिन नभुल्नु होला। यदि कुनै एडिसन गर्नुपर्ने छ भने, कुनै कुराहरू डिलिसन गर्नुपर्ने छ भने, फर एनी सजेसन जहिले पनि तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईलाई को सहयोगको लागि मैले यो भिडियो बनाएको हो र तपाईले केही कुरा बुझ्नु होला। कृपया मेरो च्यानल मेरो कदम भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला है। जसले गर्दाखेरि तपाईले सब्स्क्राइब गरिसके पछाडि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मैले नयाँ नयाँ भिडियो जब म टाइम हुन्छ फुर्सदको समयमा म नयाँ नयाँ भिडियोहरूलाई जब अपलोड गर्छु तपाईले नोटिफिकेसन पाउनुहुनेछ। त्यसको लागि बेल आइकनमा प्रेस गरिदिन नभुल्दिनु होला। Thank you very much for watching and listening and learning HTML table tag. See you in next video. Have a nice time. Take care. Bye bye.